I shall not die, but live and declare the works of the Lord. The Lord hath chastened me sore, but he hath not given me over unto death. I am indebted to God to share my personal testimony. म मेरो व्यक्तिगत गवाई बाँड्नको निम्ति परमेश्वर प्रति ऋणी छु। Keeping in mind, यो कुरा मनमा राखेर कि it will help many sick people to a very great deal who will listen to it. यसले चाहिँ धेरै रोगीहरूलाई चाहिँ साँच्चै नै सहायता गर्न सक्दछ जसले यो गवाईलाई सुन्नुहुन्छ। It's all about the physician who heals instantaneously. यो चाहिँ यस्तो वैद्यको विषयमा हो जसले तुरुन्तै रोगलाई निको पार्न सक्नुहुन्छ। My heart is overflowing with praises and gratitude मेरो हृदय चाहिँ एकदमै प्रशंसा र कृतज्ञताले भरिएर पोखिरहेको छ। for an instantaneous and miraculous healing the greatest physician, the Lord Jesus Christ, performed in my body a couple of weeks ago. केही हप्ता अगाडि मेरो शरीरमा जुन महान वैद्य येशू ख्रिस्टले तुरुन्तै निको पार्नु भएको लागि मेरो हृदय चाहिँ एकदमै कृतज्ञताले भरिभराउ भएको छ। Being born in an Orthodox Pentecostal family एउटा कट्टर पेन्टिकोस्टल परिवारमा जन्मिएको कारणले and brought up by pious parents, र एकदमै भक्तालु परिवार अभिभावकबाट हुर्काइएको कारणले who taught from my childhood that I should never remember medicine in the event of being laid up sick at any time. जसले मेरो बाल्य अवस्थादेखि नै मलाई सिकाउनु भयो कि जस्तो सुकै बिरामी भएर ओछ्यानमै सुत्नु परे पनि औषधिलाई पनि नसम्झनु, But that I must trust in God for all my needs, including my physical healing. तर त्यसको सट्टा मेरो सम्पूर्ण खाँचहरू साथसाथै शारीरिक चङ्गाइको निम्ति पनि परमेश्वरमा मात्र भरोसा राख्नु। By the immense grace of God, तर परमेश्वरको असीम अनुग्रहद्वारा I strictly adhered to the instruction of my parents and practiced the truth of divine healing for more than 6 decades in my personal life. मेरो अभिभावकले सिकाउनु भएको कुराहरूमा म लागिरहेर करिब 60 वर्षदेखि म यस दैविक चङ्गाइमा स्थिर भइरहेँ। When I was a teenager, जब म युवा अवस्थामा छँदा, when I was in Bombay, जब म बम्बेमा छँदा once I suffered typhoid for 3 weeks. एकपटक मलाई 3 हप्तासम्म टाइफोइडको ज्वरो आयो। I was all alone in my room without any help. म मेरो कोठामा अरू कुनै सहायता बिना एक्लै थिएँ। But without anybody's help or without medicine, तर कसैको पनि सहायता बिना र औषधि बिना God raised me up after around 3 weeks. परमेश्वरले मलाई करिब 3 हप्तापछि निको बनाउनु भयो। In the year 1981, सन् 1981 मा in Delhi, दिल्लीमा I met with a severe scooter accident. मलाई चाहिँ एकदमै गम्भीर स्कुटरको दुर्घटनामा परेको थिएँ। My legs and my hands were very brutally injured. मेरो हात र खुट्टामा नराम्रोसँग चोट लागेको थियो। I had even scratches in my head. मेरो शिरमा पनि चोट लागेको थियो। And I was to be laid up for about 1.5 months. म करिब 1.5 महिनासम्म बिछानामा परेँ। And wonderfully God raised me up from that sick bed also. तर अचम्म तरिकाले परमेश्वरले मलाई त्यस बिरामीको बिस्ताराबाट पनि उठाउनु भयो। In the late 90s, करिब when I was in a place called Chandigarh doing the Lord's ministry, सन् 1990 को अन्त्यतिर म चण्डीगढमा परमेश्वरको सेवाकाई गरिरहेको थिएँ। one day I was driving my vehicle downhill from Shimla. एक दिन म सिमलाबाट ओह्रालोतर्फ लागिरहेको थिएँ। When I was nearing Chandigarh, जब म चण्डीगढ पुग्न लाग्दा it was a very steep hill. त्यो चाहिँ एकदमै भिरालो थियो, ओह्रालो थियो। Yes, suddenly when a truck came across, अनि अचानक एउटा ट्रक चाहिँ अगाडि आइपुग्यो। I lost my control मैले मेरो नियन्त्रण गुमाएँ and my car had a head-on collision with the truck. अनि मेरो कारले गएर ट्रकसँग चाहिँ ठक्कर खायो। My car took at least 3 turns on the road. अनि मेरो कार चाहिँ त्यस सडकमा कम्तीमा 3 चोटिसम्म चाहिँ बल्ड्याङ खायो। Very badly damaged. अत्यन्तै नराम्रोसँग चाहिँ त्यो बिग्रियो। And the steering of the car being very badly twisted. अनि त्यो कारको स्टियरिङ पनि नराम्रोसँग बाङ्गिएको थियो। Yes, I was thrown out of the car. म चाहिँ कारबाट बाहिर हुत्तिएँ। I fell down on the road almost for more than half an hour unconscious, अनि bleeding profusely. म चाहिँ करिब सडकमा आधा घण्टासम्म रगताम्य भएर बेहोस भएर लडिरहेँ। Somehow I managed to reach Chandigarh hiring a taxi.
जसरी भए पनि एउटा ट्याक्सीमा म चण्डीगढसम्म पुग्न सकेँ। when I was carried by some people, मलाई कुनै मानिसले बोकेर लगिरहेको थियो। having my whole clothes red in color. मेरो पुरै लुगाहरू रगतले रातो भएको थियो। The neighbors of the faith home of the church thought I am dead. अनि फेतमका छिमेकीहरू मानिसहरूले सोचे कि म मरिसकेको छु। It was a police case. त्यो चाहिँ एउटा पुलिस केस थियो। So I must be admitted in an hospital. त्यसकारण म चाहिँ हस्पिटलमा भर्ना हुनै पर्थ्यो। But against that rule, तर त्यस नियमको विपरीत I came to the mission home. म चाहिँ मिसनको घरमा आएँ। And for nearly 2 months with a deep and long head injury, करिब 2 महिनासम्म एकदमै गहिरो टाउको चोट सहित I suffered a lot. मैले धेरै कष्ट सहेँ। At that moment also, त्यस क्षणमा पनि only the chief pastors of that time, केवल त्यस समयका चिफ पास्टर, one from Chennai and the other from Singapore, एकजना चेन्नईबाट र अर्को सिङ्गापुरबाट, when they heard about my accident, जब उहाँहरूले मेरो दुर्घटनाको विषयमा सुन्नुभयो, they sincerely prayed for me. उहाँहरूले इमानदारपूर्वक मेरो निम्ति प्रार्थना गरिदिनु भयो। And other servants of God and all the believers. र अरू सबै परमेश्वरका सेवकहरू र विश्वासीहरू पनि Yes, God saved me from death even in that terrible accident. त्यस भयानक दुर्घटनामा पनि परमेश्वरले मलाई मृत्युदेखि जोगाउनु भयो। Other than these minor incidents, यस बाहेक अरू ससाना दुर्घटनाहरू in my long tenure of nearly 40 years in the ministry, मेरो यस सेवकाईको करिब 40 वर्षको दौरानमा, though I had driven faith home vehicles day and night for many years, म दिन रात धेरै वर्षसम्म फेतुमको गाडीहरू चलाइरहे तापनि and involved myself in construction works as a laborer, र निर्माणको कार्यहरूमा पनि आफैलाई एउटा ज्यामीको रूपमा काम गरिरहँदा in many places, धेरै ठाउँहरूमा I never remember a day मलाई यस्तो कुनै पनि दिनको याद छैन or a moment अथवा यस्तो क्षण when I ever felt any weakness or I was laid up in a sick bed for 1 hour. मलाई कुनै पनि दुर्बलताको महसुस भएको अथवा बिरामी भएर 1 घण्टामा पनि बिस्तारामा सुतेको। So many dear ones who are so acquainted to me, त्यसकारण धेरै प्रियजनहरू जो म प्रति धेरै नै उनीहरूले ध्यान राख्दछन्, they never believed that they believed that I am a man who will never have sickness. उनीहरूले विश्वास गर्दछन् कि म यस्तो मानिस हुँ जसलाई कुनै रोग लाग्दैन। And in my teachings also, I used to encourage my fellow workers. र मेरो शिक्षामा पनि मेरो सङ्गीत सेवकहरूलाई सिकाउने गर्छु, We should never make the house of God in hospital हामीले परमेश्वरको भवनलाई हस्पिटल बनाउनु हुँदैन with sick birds. बिरामी बिस्तारा सहित। We must experience divine health in our life. हामीले हाम्रो जीवनमा ईश्वरीय स्वास्थ्यलाई महसुस गर्नुपर्छ। I taught it sincerely and I also practiced it with utmost carefulness. मैले सच्चाइसहित यसलाई प्रयास गरेँ र एकदमै होशियारपूर्वक यसलाई अभ्यास गरिरहेँ। Against all these beliefs and anticipations, यी सबै आस्था र अपेक्षाहरूको बावजुद पनि in the first week of the month of August, अगस्त महिनाको पहिलो हप्तामा to the utter surprise of everyone known to me or so close to me, मलाई चिन्ने र मेरो नजिक हुनेहरू सबैलाई आश्चर्य पार्ने गरेर I had a sudden attack of multiple boils in my mouth. अनि मेरो मुखमा चाहिँ अचानक धेरैभन्दा धेरै घाउ खटिराले आक्रमण गर्यो। It all began with a toothache यो चाहिँ दाँत दुखाइबाट सुरु भयो for a few days, केही दिनसम्म, and because of the toothache, my face got swollen. अनि दाँत दुखाइबाट चाहिँ मेरो मुख सुन्नियो। And after some time, केही समय पछाडि I noticed that my tongue also was very much swollen. अनि मैले महसुस गरेँ कि मेरो जिब्रो पनि सुन्निएको थियो। Neither could I speak, न त म बोल्न सक्थेँ, nor I could even swallow my saliva न त म आफ्नो थुक नै निल्न सक्थेँ, or any drop of water, अथवा न त पानीको घुटको पनि, because my throat was fully choked. किनभने मेरो घाँटी चाहिँ पुरै अड्किएको थियो। After a couple of days, केही दिनपछि I noticed there was a boil under my tongue. मैले महसुस गरेँ कि मेरो जिब्रो मुनि एउटा खटिरा थियो। And within 2-3 days, I could notice that boil broke. अनि त्यसको 2-3 दिनपछि त्यो खटिरा चाहिँ फुटेको मैले महसुस गरेँ। And out of which there came out a stone जसबाट चाहिँ एउटा पत्थर निस्कियो, to the size of a Bengal gram. एउटा चनाको आकार जत्रो। I still preserved it. मैले त्यसलाई अझै पनि सुरक्षित राखेको छु। And I was surprised to see that. त्यसलाई हेरेर म छक्क परेँ। When I tried to pull it out, it didn't come. मैले त्यसलाई बाहिर निकाल्न खोज्दा निस्केन। Fortunately, there was a believer nurse sister came to see me. अनि भाग्यवश एकजना नर्स सिस्टर मलाई हेर्न आउनुभएको थियो।
She somehow managed to cut and remove it with a small scissor. अनि सानो कैँचीद्वारा त्यसलाई काटेर निकाल्न उहाँले मद्दत गर्नुभयो। By the grace of God, परमेश्वरको अनुग्रहद्वारा that wound under my tongue was Mir- healed within a couple of days. मेरो त्यस जिब्रो मुनिको घाउ चाहिँ 1-2 दिनमै निको भयो And the swelling in my tongue also was little bit reduced. र मेरो सुन्निएको जिब्रो पनि केही कम भयो। However, तरै पनि I could never identify that there was another boil in my tonsils. अनि मेरो टन्सिलमा चाहिँ अर्को पनि खटिरा निस्किएको मलाई याद भएन, Because someone tried to just check with a torchlight to find out whether there is anything choking in my throat. अनि कसैले टर्च लाइट बारेर मेरो घाँटीमा केही अड्की राखेको छ कि छैन भनेर हेर्न खोज्यो, But they couldn't find out. तर उनीहरूले केही पत्ता लगाउन सकेन Because my tongue was swollen and therefore the light couldn't go through it. मेरो जिब्रो सुन्निएको थियो र त्यसै कारण भित्रसम्म त्यो ज्योत उज्यालो जान सकेन। For nearly 7 days, करिब 7 दिनसम्म I suffered a lot. मैले धेरै कष्ट सहेँ। I could never consume a single drop of water, मैले एक थोपा पानी पनि पिउन सकिरहेको थिइनँ, not even my saliva. मेरो थुक पनि। On the contrary, त्यसको विपरीत I started profusely coughing, मैले धेरै खोक्न सुरु गरेँ and every 2 minutes, र हरेक 2 मिनेटमा phlegm used to come out of my mouth to a very great amount. अनि हरेक 2 मिनेटमा मेरो मुखबाट खकार निस्कन्थ्यो। The brothers who were taking care of me, जुन ब्रदरहरूले मेरो हेरचाह गरिरहनु भएको थियो, they always used to carry a small bucket. उनीहरूले चाहिँ एउटा सानो बाल्टी बोक्ने गर्नुहुन्थ्यो Yes, I used to spit. And मैले within त्यसमा 1 hour, थुक्थेँ the half bucket will be filled. र 1 घण्टामै आधा बाल्टी चाहिँ भरिदथ्यो। When I saw that, I was surprised. त्यो देखेर पनि म छक्क परेँ, Where from all these things come out? यी सबै चिज कहाँबाट निस्किरहेको छ। First of all, there was a boil under my tongue. सर्वप्रथम मेरो जिब्रो मुनि एउटा खटिरा थियो, Another boil is in the tonsil. अर्को खटिरा चाहिँ टन्सिलमा। The toothache from the lower jaw was giving me a lot of trouble and pain. तल्लो बङ्गाराको दाँत दुखाइले पनि मलाई धेरै पीडा दिइरहेको थियो। I couldn't consume even a single drop of water for 7 days. मैले 7 दिन भइसकेको थियो, एक थोपा पनि पानी पिउन नसकेको। And day and night, more than 7 days, I couldn't close my eyes even for a nap. दिन रात लगातार 7 दिनसम्म एउटा सानो झुप्की लिनको लागि पनि आफ्नो आँखा मैले बन्द गर्न सकेको थिइनँ। Especially from the night from 11 o'clock till morning 5 o'clock, I became very, very restless. विशेष गरेर राति 11 बजेदेखि बिहान 5 बजेसम्म चाहिँ म एकदमै बेचैन हुने गर्थेँ। I couldn't lie down anywhere. म कहीँ पनि ढल्किन सक्दिन I थिएँ, couldn't sit on chairs. म चेयरमा बस्न सक्दिन थिएँ, I couldn't sit on the sofa. म सोफामा बस्न सक्दिन थिएँ। When I come in my room, I'll feel like going out. म कोठाभित्र आइसकेपछि बाहिर जाउँ जाउँ लाग्थ्यो। When I went out, something forced me to come into the room. अनि जब म बाहिर गएँ भने केही कुराले मलाई भित्र ल्याउँथ्यो। I used to run from pillar to post म एउटा पिल्लरदेखि अर्को पिल्लरसम्म दौडिन्थेँ and became restless for nearly 7 र days. करिब 7 दिनसम्म एकदमै बेचैन भइरहेँ। On the 8th day, 8औं दिनमा I felt that my stomach was very much upset and it felt a kind of heat within me. मैले महसुस गरेँ कि मेरो पेट एकदमै बिग्रिरहेको थियो र त्यो भित्र चाहिँ एकदमै गरम भइरहेको थियो। And my urine became red like blood. अनि मेरो पिसाब पनि रगत जस्तै रातो भयो। Seeing my critical condition, मेरो यस्तो गम्भीर अवस्थालाई देखेर yes, one believer, he consulted a dentist who is his sister-in-law. अनि एउटा विश्वासीले आफ्नो बुहारी जो डेन्टिस्ट थियो उसँग सल्लाह लियो And she told him, र उसलाई भन्यो even in my clinic, he cannot be helped. मेरो क्लिनिक आए पनि म उसलाई चाहिँ सहायता गर्न सक्दिनँ। He must immediately be rushed to an ENT doctor. उसलाई तत्कालै ENT डाक्टरको मा लैजानु पर्छ, And otherwise he cannot survive. नत्र भने ऊ बाँच्न सक्दैन। And the believer got very upset. अनि त्यो विश्वासी एकदमै दुखित भयो, He was very much troubled in his heart. उसको हृदयमा एकदम विचलित भयो। So he passed messages online to everyone, not to him, most of the believers, to kindly pray for me. र उसले चाहिँ आफूलाई चिन्ने जति पनि साथीभाइहरू विश्वासीहरूको चाहिँ पास्टरको निम्ति प्रार्थना गरिदिनु भनेर पठाइदियो। So the messages were flashed all over the world. त्यसकारण यो सन्देश सारा संसारभरि फैलियो। I never had any idea about it. मलाई यसको बारेमा कुनै जानकारी नै थिएन, By the grace of God, तर परमेश्वरको अनुग्रहद्वारा God gave a burden to all the servants of God, right from Australia to Canada. परमेश्वरले अस्ट्रेलियादेखि क्यानाडासम्म भएका सबै परमेश्वरको सेवकहरूलाई एउटा बोझ दिनुभयो। And they all
very sincerely and uprightly prayed for me. र उहाँहरू सबैले एकदम इमानदार र सच्चाई सहित मेरो निम्ति प्रार्थना गरिदिए। In the meantime, त्यही बेला our beloved chief pastor called me on phone हाम्रो प्रिय चिफ पास्टरले मलाई फोन गर्नुभयो and he said, Joy, through someone told me that he saw a message passed in the WhatsApp that you are sick. Why did you tell me? अनि कसैले चाहिँ व्हाट्सएपमा तपाईँ बिरामी भएको मेसेजहरू फैलिरहेको देख्यो, तिमीले मलाई किन भनेनौ? Though I never informed him, मैले उहाँलाई खबर नगरे तापनि when he came to know about it, जब उहाँलाई यसको विषयमा जानकारी भयो, without any loss of time, he made a telephone call to me कुनै पनि समय खेर नफालिकन उहाँले मलाई फोन गर्नुभयो and he held out great hopes on me, saying, I'll pray for you, I'll make the headquarters everybody to pray for you, and I'll pass the message to some prayer groups here. They all will pray for you and God will heal you, he encouraged. अनि उहाँले मलाई आशारूपी वचन दिएर भन्नुभयो कि म तिम्रो निम्ति प्रार्थना गरिदिनेछु, हेड क्वार्टरमा म प्रार्थना गर्न लगाउने छु, यहाँ प्रार्थनाको समूहहरू छन्, उनीहरूले पनि तिम्रो लागि प्रार्थना गरिदिनेछन् भनेर उहाँले मलाई उत्साहको वचनहरू भन्नुभयो। When the deputy chief pastor M.T. Thomas came to know about me, जब डेप्युटी चिफ पास्टर एमटी थोमसलाई मेरो विषयमा थाहा भयो, at least 6 to 7 times he called me on phone. उहाँले मलाई 6-7 बारसम्म फोन गर्नुभयो। Though I couldn't talk to him personally, म व्यक्तिगत रूपमा उहाँसँग कुरा गर्न नसके पनि he kept inquiring about me to the brothers who attended the phone. अनि त्यस फोन उठाउने ब्रदरहरूको सँग चाहिँ मेरो विषयमा सोधिरहनु भयो। Every time with a great burden he prayed. हरेक पटक एकदम ठुलो बोझ सहित उहाँले प्रार्थना गर्नुभयो। To my surprise, मलाई आश्चर्य लाग्ने गरी all my relatives, मेरा सबै नातेदारहरू, my friends, मेरा साथीहरू, my well-wishers, मेरा शुभचिन्तकहरू even some pastors from other churches, र अरू मण्डलीका पास्टरहरू पनि, all those who came to know about my fate, जो जतिलाई मेरो यो अवस्थाको बारेमा थाहा भयो, God had put a burden in their lives परमेश्वरले उहाँहरूको जीवनमा बोझ थपिदिनु भयो। and they all prayed very sincerely. उहाँहरू सबैले सच्चाईसित मेरो निम्ति प्रार्थना गरिदिए And most of them called me on phone and said, र उहाँहरू प्राय जसैले मलाई फोन गरेर पनि भने, Pastor, it's a demonic attack. पास्टर यो चाहिँ एउटा शैतानिक हमला हो, In our prayers we bound the spirit. हाम्रो प्रार्थनामा हामीले आत्मालाई बाँध्यौं, You will be delivered. Your life will be spared. तपाईले छुटकारा पाउनुहुनेछ, तपाईको जीवन बच्नेछ। They all were encouraging me. उनीहरू सबैले मलाई हौसला दिइरहे। But I was still facing lot of pain and suffering. तर अझै पनि मैले धेरै पीडा र कष्ट सहिरहेँ। Once even I thought in my mind, एक पटक मैले मनमा यतिसम्म पनि सोचे, why God is not answering the prayers of all these demons who make intercession on my behalf from all over the world. सारा संसारभरि मेरो लागि जतिले पनि अन्तर्विन्तीहरू गरिराखेका छन्, परमेश्वरले उनीहरू सबैको अन्तर्विन्तीको जवाफ किन दिइरहनु भएको छैन त? In the headquarters in Chennai, चेन्नईको हेड क्वार्टरमा group by group they were all praying. समूह मिलाएर उनीहरूले प्रार्थना गरिरहे। The mothers separately, मदर्सहरूले छुट्टै, Pastor Luke separately. पास्टर्सहरूले छुट्टै। When I heard about it, I was surprised. जब मैले यसको विषयमा सुने म एकदमै छक्क भएँ। How God put a burden, and out of their great love and concern for me, they were all upholding me in their prayers. कसरी परमेश्वरले उनीहरुमा ठुलो बोझ राखिदिनु भयो र म प्रतिको प्रेम र वास्ताको कारणले गर्दाखेरि उहाँहरूले मेरो निम्ति प्रार्थना गरिदिइरहनु भयो। In spite of all these circumstances, यी सबै अवस्थाहरूको बावजुद पनि on the 8th day, 8औं दिनमा I lost my hope. मैले मेरो आशा गुमाएँ। I thought I have finished my ministry almost 40 years. अनि मैले सोचे कि 40 वर्षको सेवकाई चाहिँ मैले अब सिद्ध्याएँ। Now the time for me to depart from the world has come. अब संसारबाट मेरो जाने दिन आयो। So I was preparing my life to go. अब म चाहिँ I was preparing my life to leave this world. अब चाहिँ म यस संसारलाई छोड्नको निम्ति मैले आफूलाई तयार बनाएँ। So on the 8th day, I determined to settle my house in order. र 8औं दिनमा चाहिँ मैले मेरो घरलाई चाहिँ व्यवस्थित बनाउने निर्णय गरेँ। And I prayed with the brothers who were attending to me र मेरो हेरचाह गर्ने ब्रदरहरूलाई मैले भने that God should bear up with me for all my failures, मेरो असफलताको जति पनि छ त्यो परमेश्वरले मेरो निम्ति सही all दिउन्, my shortcomings, मेरा सबै घटिकमीहरू, and He must perfect me and take me to His kingdom. र उहाँले मलाई सिद्ध बनाएर उहाँको राज्यमा लैजाउन्। To that extent I reached. त्यति हदसम्म म पुगेँ। There is a saying in English, अंग्रेजीमा एउटा भनाइ छ, man's extremity is God's opportunity. मानिसको एउटा पराकाष्ठा नै परमेश्वरको निम्ति अवसर हो। When I came to an extreme end, जब म एउटा कुनै पराकाष्ठामा आइपुगेको थिएँ, having lost all my hopes, मेरो सबै आशाहरू गुमाएर,
that no more will I be able to see the next day. अब अर्को दिन पनि सायद म देख्न सक्दिनँ होला भनेर It was then I experienced a miracle from Jesus. त्यति बेला मैले येशूबाट एउटा आश्चर्य कर्मको महसुस गरेँ। He touched me. त्यसले मलाई छोयो। He touched my throat. उहाँले मेरो घाँटीलाई छुनुभयो। Suddenly I felt a boil from there broke out and blood and pus came out. अनि अचानक त्यो मेरो त्यो घाँटीको खटेरा फुटेको महसुस गरेर त्यसबाट रगत र पिप बगेर निस्क्यो। When I kept spitting blood, जब मैले रगत थुकिरहेँ, those who saw me said, Pastor's life is over. मलाई देख्नेहरूले भने कि पास्टरको जीवन सकियो। Now he won't survive anymore. अब उहाँ बाँच्नु नै छैन। But the touch of God was really very powerful. तर परमेश्वरको छुवाई साँच्चै नै शक्तिशाली थियो। Within minutes I felt relaxed. एकै मिनेटमा मलाई एकदमै सजिलो महसुस गरेँ। Within 1 hour एक घण्टा भित्रै I felt my throat was opened. मैले महसुस गरेँ कि मेरो घाँटी खुल्यो। I could breathe well. मैले राम्रोसँग सास फेर्न सकेँ And I could even consume little water. र मैले थोरै पानी पनि पिउन सकेँ। To the surprise of everyone who upheld me in their prayers. मलाई प्रार्थना गर्ने जति पनि थियो उनीहरू सबैलाई आश्चर्य पर्ने गरेर To the surprise of myself. म आफूलाई पनि आश्चर्य हुने गरी The next day when I got up, अर्को दिन जब म उठेँ, my face was like the face of a little child. मेरो अनुहार चाहिँ सानो बालकको जस्तै थियो। And someone who saw that, जसले त्यो देख्यो he said, a glorious look. उसले भन्यो कि कस्तो महिमित रूप। And they couldn't believe their own eyes that it was the face which they saw the previous day. उनीहरू आफैले पनि यो विश्वास गर्न सकेन कि यही त्यो अनुहार हो जुन हामीले हिजो देखेका थियौँ। One touch of Jesus, येशूको एउटा छुवाई, a miracle took place. एउटा आश्चर्य काम भयो। The suffering which I had for 21 days, जुन कष्ट सहेरको 21 दिन भएको थियो, it all ended up in 1 hour. यो चाहिँ 1 घण्टामै अन्त भयो। The next day I never felt that I was the one who suffered for 21 days. अर्को दिन म आफैलाई पनि त्यस 21 दिन कष्ट सहेको व्यक्ति म हुँ जस्तो लागेन। I started becoming normal. म चाहिँ साधारण व्यक्ति बने। I could consume water मैले पानी पिउन सकेँ and I could take some liquid food. र मैले केही झोलिलो खानेकुरा खान सकेँ And within 2 days, र 2 दिन भित्रै I was perfectly healed म अहिले पूर्ण रूपमा निको भएँ by the greatest physician, एउटा महान वैद्यद्वारा, the Lord Jesus Christ, प्रभु येशू ख्रीष्ट, whom I started trusting from my young age. जसलाई मेरो बाल्य अवस्थादेखि नै मैले विश्वास गर्न सुरु गरेको थिएँ, Whom I served for 40 years. जसलाई मैले 40 वर्षसम्म सेवा गरेँ। He never let me down. उहाँले मलाई तल खसाल्नु भएन। He never gave my life to the devil to kill me. उहाँले मेरो जीवनलाई शैतानको हातमा मर्न दिनु भएन। He had a great concern for my soul, a love for my soul. मेरो प्राणप्रति उहाँको ठुलो वास्ता र प्रेम थियो। Therefore, he delivered it out of the pit of corruption. त्यसै कारण उहाँले एउटा भ्रष्ट खाडलबाट मलाई बाहिर निकाल्नु भयो। And he granted me another lease of life. उहाँले मलाई अर्को एउटा थप जीवन दिनुभयो। My joy knows no bounds. मेरो आनन्दको कुनै सीमा छैन। Even I have 1,000 tongues. मेरा हजारौं जिब्रोहरू भए पनि If I offer praises and thanksgivings to him for all my age, मेरो सारा उमेरभरि नै मैले उहाँलाई प्रशंसा र धन्यवादहरू चढाइरहे पनि it won't suffice me. त्यसले मलाई पर्याप्त हुँदैन। I am so grateful to every small and great, all my dear ones. हरेक साना ठुला मेरा जति पनि प्रियजनहरू छन् सबैप्रति म एकदमै कृतज्ञ छु। All the servants of God, सबै परमेश्वरका सेवकहरू, all the pastors, सबै पास्टरहरू, chief pastors, चिफ पास्टरहरू, all the beloved believers, सबै प्रिय विश्वासीहरू, young ones, सानाहरू, all those who took up my pain to be their own pain. जो जतिले मेरो पीडालाई आफ्नै पीडा सरह लिए, The God may bless you. परमेश्वरले उनीहरूलाई आशिष दिउन्। It is my humble request to all of you सबै तपाईहरूलाई मेरो एउटा विनम्र अनुरोध यो छ कि to please continue to pray for me. मेरो निम्ति निरन्तर प्रार्थना गरिदिइरहनुहोस्। I kept praying since the time I was recovered. म निको भएको समयदेखि नै मैले निरन्तर प्रार्थना गरिरहेको छु। I told God to speak to me. मैले परमेश्वरलाई मलाईसँग बोल्नुहोस् भने। It was then one early morning, त्यसपछि एक दिन सबेरै बिहान after my night prayers from 2 to 4, मेरो रातिको 2 देखि 4 बजेको प्रार्थना सकिएपछि
when I relaxed for some time, जब म केही क्षण आराम लिइरहेको थिएँ, I saw a wonderful dream. मैले एउटा उद्वेगको सपना देखेँ। In my dream, our former late chief pastor A.C. Thomas appeared. अनि मेरो सपनामा हाम्रो भूतपूर्व चिफ पास्टर एसी थोमस देखा पर्नुभयो। When I saw him, I ran to him. जब मैले उहाँलाई देखेँ, म उहाँ कहाँ दगुरेर गएँ। And he patted me. उहाँले मलाई थाप मार्नुभयो And he told me, I came to see you. र उहाँले भन्नुभयो, म तिमीलाई हेर्न आएको छु। Without my knowledge, I knelt down before him. मेरो ज्ञान बिनै म उहाँको सामु घुँडा टेकेँ। He laid his hands on my head. उहाँले आफ्नो हात मेरो शिरमाथि राखिदिनु भयो। Suddenly, I received a tremendous anointing. अचानक मैले एउटा ठुलो अभिषेक पाएँ And he told me, र उहाँले मलाई भन्नुभयो, you have still ministry. तिम्रो सेवाका अझै बाँकी छ, Perfect it. त्यसलाई सिद्ध बनाऊ। And he disappeared. र उहाँ हराउनु भयो। I thank God for all his mercies he showered on me. उहाँले म माथि वर्षाउनु भएको सम्पूर्ण कृपाहरूको निम्ति म परमेश्वरप्रति धन्यवादी छु। If God could give me some more days to live on this earth, यदि परमेश्वरले मलाई यस पृथ्वीमा बाँच्नको निम्ति अझ अरू केही दिनहरू दिनुभयो भने I am determined to do my best. मेरो सकेसम्म उत्तम भन्दा उत्तम चिज गर्ने मैले निर्णय गरेको छु। No matter how much I might have to suffer. जतिसुकै मैले दुःख कष्ट सहनु परे तापनि, As Saint Paul says, सन्त पावलले भने झैं I want to finish my course triumphantly, मेरो दौडलाई विजयपूर्वक म सिद्ध्याउन चाहन्छु। to meet my beloved Jesus whom I served for मेरो प्रिय येशू 40 years. मेरो प्रिय येशू जसलाई मैले यस 40 वर्षसम्म सेवा गरेँ, उहाँलाई भेट्नको निम्ति। It is my humble appeal once again to all the dear ones यो मेरो नम्र निवेदन सम्पूर्ण प्रियजनहरूलाई यो छ कि to kindly continue to bear me up in your prayers. कृपया निरन्तर तपाईँको प्रार्थनामा मलाई याद गरिदिरहनुहोस्। I myself will do the same for you all, म आफैले पनि तपाईँहरू सबैजनाको निम्ति त्यही गरिरहनेछु। giving all praise, glory, and honor to the only potentate God, my great physician, who instantaneously touched me and healed me, delivered me, and gave me another lease of time to complete my ministry. अनि एउटा महान वैद्य परमेश्वर जसले मलाई तुरुन्तै छुएर एउटा चंगाई दिनुभयो ताकि उहाँको सेवाकै अझै गरिरहन सकौं, त्यही परमेश्वरलाई सम्पूर्ण आदर प्रशंसा र महिमा दिँदै Praise be to God. परमेश्वरको प्रशंसा होस्।